हेलो साथीहरु नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेशन युट्युब च्यानल र आजको यो भिडियोमा तपाईहरु बिना एटीएम को पैसा कसरी निकाल्न सक्नुहुन्छ त्यसको बारेमा हामी चर्चा गर्छौं। र अहिलेसम्म तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला र साथै बेल आइकनलाई पनि थिचिहाल्नु होला। आजको यो भिडियोमा तपाईहरुसँग यदि मान एटीएम छैन, तपाईलाई पैसाको जरुरी पर्यो, चेक पनि छैन, तपाईहरु चाहिँ वायरलेस कसरी तपाईँ पैसा झिक्न सक्नुहुन्छ त्यसको बारेमा आज हामी कुरा गर्छौँ। र तपाईँहरूलाई यो सेवा लिनको लागि हो, कार्डलेस गर्नको लागि तपाईँहरूलाई मोबाइल ब्याङ्किङ लिनु आवश्यक पर्छ। तपाईँहरू ब्याङ्कमा गएर तपाईँहरू कुनै पनि ब्याङ्कले लगभग सबै ब्याङ्कहरूले नेपालमा चाहिँ कार्डलेस सेवा चाहिँ सुचारू गरिदिएको छ। तपाईँहरूलाई मोबाइल ब्याङ्किङ मात्रै एक्टिभेट गराउनु पर्यो, मोबाइल ब्याङ्किङ एक्टिभेट छ भने तपाईँहरूको चाहिँ यो कार्डलेस गराउनु पर्दैन। त्यहाँ हाम्रो एप्समै चाहिँ यो फिचर चाहिँ एभाइलेबल छ, तपाईँहरू चाहिँ पैसा झिक्न सक्नुहुन्छ है। र आज तपाईँहरूलाई म पैसा झिक्नेदेखि लिएर एटिएममा गएर पैसा कसरी निकाल्ने बिना एटिएमको त्यसको पनि प्रुफ लाइभ प्रुफ हेराउन गइरहेको छु। तपाईँहरू कृपया यो भिडियो ध्यान दिएर हेर्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया एक लाइक गरिदिनुहोला। एउटा तपाईँहरूलाई म स्क्रिनमा लग्दैछु, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, मोबाइल स्क्रिनमा हेर्नुहोला। यहाँबाट सबभन्दा पहिला तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलमा आफ्नो जुन मोबाइल एप छ, जुनसुकै ब्याङ्कको हुनसक्छ तपाईँको है, कुनै पनि ब्याङ्कको छ मतलब छैन, यदि तपाईँसँग मोबाइलको ब्याङ्किङ लिनुभएको छ भने त्यो एप्स खोलिहाल्नु होला है। एप्स खोलेपछि यहाँबाट हेर्न सक्नुहुन्छ मेरो नाम यहाँ आइसकेको छ, मेरो चाहिँ लक्ष्मी सनराइज ब्याङ्कको छ है। यहाँबाट हेर्न सक्नुहुन्छ मेरो नाम आइसक्यो र यहाँबाट तपाईँहरूलाई यहाँबाट फन्ड ट्रान्सफर छ, वालेट लोड छ, मोबाइल टपअप छ, त्यसपछि यहाँबाट पेमेन्ट छ, सर्भिस छ, फिक्स डिपोजिटहरू छ, थुप्रै अप्सनहरू छ। अलिकति तल गर्नुहोला, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू कार्डलेस विड्र भन्ने अप्सन छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू कार्डलेस विड्र भन्ने अप्सन छ। विड्र भनेको हुन्छ अर्थ पैसा निकाल्नु है। यदि तपाईँहरूलाई पैसा निकाल्नु छ भने यहाँबाट यो माथि दिनुहोला। यहाँबाट तपाईँको चाहिँ अब एमाउन्ट चुज गर्नुपर्ने हुन्छ है। यहाँबाट तपाईँको एक नम्बर यहाँ हाल्यो, यहाँबाट हेर्न सक्नुहुन्छ एमाउन्ट कति एमाउन्ट, यसमा चाहिँ तपाईँलाई 500, 1000, 2000, 3000, 5000 गरेर यसरी तपाईँहरू चुज गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँबाट चुज गर्दैछु, यहाँ क्लियर तपाईँहरू, जस्तै म इक्जाम्पललाई यहाँ 1000 रुपियाँ मैले चुज गरिदिएँ है। यसरी तपाईँहरू पनि के गर्न सक्नुहुन्छ भने कति पैसा निकाल्नु तपाईँहरूलाई त्यो चुज गर्नुहोला। जस्तै मैले यहाँ 1000 रुपियाँ चुज गरेँ, त्यस्तै गरी तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो चुज गरिसकेपछि यहाँ प्रोसिड छ, प्रोसिडमा क्लिक गर्नुहोला है। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कार्डलेस विड्र भनेर यहाँ हाल्यो, यहाँबाट तपाईँको चाहिँ एकाउन्ट नम्बर यहाँ आरएस र चार्ज यसमा लाग्दैन, तपाईँको ब्याङ्क यो चार्ज चाहिँ काट्दैन। यहाँबाट प्रोसिडमा क्लिक गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँलाई फिङ्गर प्रिन्ट दिनुहोला आफ्नो, या आफ्नो जुन पासवर्ड छ त्यो दिनुहोला। त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ पेमेन्ट सक्सेसफुली, यहाँबाट तपाईँको चाहिँ यो चाहिँ भइहाल्यो। अब तपाईँको मोबाइलमा एउटा चाहिँ म्यासेज आउँछ, ओटिपी आउँछ है। त्यो ओटिपी हामी जस्तै यहाँ हेर्न सक्नुहुन्छ माथि ओटिपी आयो, यो ओटिपी तपाईँको चाहिँ 12 घन्टासम्म यो भ्यालुएबल हुन्छ। 12 घन्टासम्म यदि तपाईँले युज गर्नुभएन भने स्वतः चाहिँ तपाईँको चाहिँ यो ओटिपी के हुन्छ भने रद्द हुन्छ, क्यान्सल हुन्छ है। अब यो कार्ड लिएर तपाईँहरू ब्याङ्कमा गएर यो कोड लिएर तपाईँलाई अब एटिएम चाहिँदैन, तपाईँहरू सिर्फ के गर्नु भने अब ब्याङ्कमा गएर के गर्नुपर्छ भने यहाँ अब हामी हेराउन गइरहेको छौँ। तपाईँहरू के गर्न सक्नुहुन्छ भने अब मानव ब्याङ्कमा जानुभयो भने यो भिडियो ध्यान दिएर हेर्नु, यहाँबाट इङ्ग्लिस नेपाली जे लगे तपाईँलाई सेलेक्ट गर्नु गर्नुहोला। त्यसपछि यहाँबाट हामी पहिला सबभन्दा पहिला के गर्छौँ भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट कार्डलेसमा क्लिक गर्नुहोला है। कार्डलेसमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई लङ्गेज चुज गर्नुपर्ने हुन्छ, त्यसपछि कन्टिन्यूमा यहाँबाट तपाईँलाई मोबाइल नम्बर सोध्छ है, जुन मोबाइल नम्बरबाट तपाईँले चाहिँ यो सेवा लिनुभएको छ त्यो मोबाइल नम्बर यहाँ हाल्नुहोला है। यहाँबाट मोबाइल नम्बर दिएर कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको जुन ओटिपी आयो, अहिले तपाईँले चाहिँ अनलाइनमा जुन कार्डलेस गर्दाखेरि ओटिपी आएको थियो, त्यो ओटिपी यहाँ हालिसकेपछि यहाँबाट हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँबाट आरएस त्यो ओटिपी हालिसकेपछि यहाँबाट तपाईँले कति आरएस, मैले यहाँ 1000 दिएको थिएँ, यहाँ मैले योभन्दा पहिला मैले 4000, 5000 गरेको थिएँ, त्यो ओटिपी यहाँ हाल्दैछु म। यहाँबाट विड्रमा क्लिक गर्नुहोला, तपाईँको पैसा के हुन्छ भने निस्किन्छ। यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँको बिना एटिएमले बिना कार्डले तपाईँहरू के गर्न सक्नुहुन्छ भने पैसा निकाल्न सक्नुहुन्छ, झिक्न सक्नुहुन्छ है। यहाँबाट तपाईँ एकछिन टाइम लाग्छ, यहाँबाट हेर्न सक्नुहुन्छ पैसा निस्क्यो है। यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने बिना एटिएमले तपाईँहरू कार्डलेस चाहिँ विड्र गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई न त चेकको टेन्सन हुन्छ, न त तपाईँलाई एटिएम बोक्नुपर्ने हुन्छ। यदि तपाईँको एटिएम टुटेको छ, हराएको छ, या त रिन्यू गर्नुपर्ने छ भने तपाईँहरूलाई केही गर्नु पर्दैन। तपाईँहरू एउटा मोबाइल सेवा लिएर तपाईँहरू के गर्न सक्नुहुन्छ भने तपाईँहरू चाहिँ पैसा झिक्न सक्नुहुन्छ है। यति भन्दै फेरि पनि म भूपेन साथ बिदा लिँदै, फेरि पनि म अर्को भिडियो लिएर चाँडै नआउँछु। तबसम्मको लागि जय नेपाल।